imagecover.com। तत्कालीन मन्त्रिपरिषदको अध्यक्षता गर्ने पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, पूर्व मुख्य सचिवहरू माधव घिमिरे, लीलामणि पौडेल, सत्ताधारी दल नेपाल कम्युनिष्ट पार्टीका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको नाम बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा जोडिदिएको थियो। तर अत्याचार दुरूपयोग अनुसन्धान आयोगले उनीहरू सबैलाई उन्मुक्ति दिँदै विपक्षी दल काँग्रेसका नेता पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित चार मन्त्री र तीन पूर्व सचिव, व्यापारी लगायत जग्गा खरिद बिक्रीमा संलग्नहरूलाई मात्र विपक्षी बनाई भ्रष्टाचार मुद्दा दायर गरेको छ। विगतको नजिर विपरीत मन्त्री परिषदबाट भएका निर्णयमा संलग्न सत्ता निकटलाई उन्मुक्ति दिने र अन्यलाई भ्रष्टाचारको मुद्दा लगाउने कार्यले अख्तियारको निष्पक्षता, तटस्थता र स्वायत्ततामा नै प्रश्न उब्जाएको छ। संवैधानिक आयोगले ललिता निवास जग्गा प्रकरणमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको इशारामा मुद्दा चलाएको आरोप भ्रष्टाचार विरोधी अभियन्ता भरत जंगम लगाउनुहुन्छ। जसरी तीनजनालाई उम्काइयो त्यो केपी ओलीको इन्ट्रेस्टबाट प्रष्ट रूपमा, र भने भोलि अर्को चाहिँ नि मतलब के भने प्रचण्डको या केपी ओलीको इन्ट्रेस्टमा कतै अदालतलाई प्रभाव पारेर चाहिँ नि यिनीहरूले सबैले क्लिन चिट पाउने त होइन। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष श्री हरि अरियाल पनि एउटै निर्णयमा संलग्न केहीलाई छुट र केहीलाई अभियोग लगाउने आयोगको निर्णय पक्षपातपूर्ण रहेको ठान्नुहुन्छ। ठुला माछालाई त्यसले केही गर्न सकेन, केको बहानामा भने ती क्याबिनेटले गरेका निर्णयहरू सबै नीतिगत निर्णय हुन्छन्, नीतिगत निर्णय गर्नेका विरुद्ध मुद्दा चल्न सक्दैन भनेर त्यसले जुन गलत अवधारणा बनाएर मुद्दा चलायो त्यो असाध्य पक्षपातपूर्ण छ। राजनीतिक रूपमा पूर्वाग्रह साधिएको टिप्पणीहरू भइरहेको बेला निर्णयमा संलग्न केही प्रशासकहरूलाई पनि छुट दिनुलाई दुराग्रहपूर्ण निर्णयकै अंश मानिएको छ। यो त चुनावमा राखेर कार्यवाही गर्नुपर्छ, होइन भने भोलि चाहिँ मतलब कुनै किसिमको प्रभाव पर्न सक्छ, प्रमाणहरू नासिन सक्छन्, मासिन सक्छन्, अरू किसिमको प्रभावहरू पर्न सक्छ। त्यसकारण वास्तवमा यो गर्नकै लागि गरे हो भन्ने चाहिँ मलाई अलिकति शंका लाग्छ। अख्तियारले कार्यकारीको प्रभाव र दबावमा काम गर्नु हुँदैन, तर पछिल्लो प्रकरणले त्यो मान्यतामा ठेस लागेको छ। सरकारको छायामा भएका कारणबाट अख्तियारले ठुला बडालाई चाहिँ बचाउने शक्ति क्षीण भएकाहरूलाई मुद्दा लगाउने र शक्ति र सत्तामा भएकालाई बचाउने काममा अख्तियार लागेको छ। भ्रष्टाचार जस्तो जघन्य अपराधमा सत्ता निकट र विपक्षी भनेर हेर्न थालियो भने अख्तियारले अहिलेसम्म जोगाएको प्रतिष्ठा र विश्वासमा धरा पर्न सक्छ। आयोगले सन्तुलित, तटस्थ र स्वायत्त निकायको रूपमा काम नगर्दा भ्रष्टाचार प्रकरणमा राजनीतिकरण हुने देखिन्छ। यसले भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रियामै गम्भीर असर पर्ने खतरातर्फ आयोग सचेत रहनु पर्दछ। इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काको साथमा रोमन आचार्य, काठमाडौँ। For more news and updates, subscribe, like and follow.